दर्शकवृन्द नमस्कार। कार्यक्रम नमस्ते डाक्टरको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज न्यौपाने। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कोरोना महामारीमा आयुर्वेदिक औषधिको महत्त्व, जडीबुटीको प्रयोग र प्रभावकारिताका विषयमा चर्चा गर्ने प्रयास गरेका छौँ। नेपालमा कोरोना भाइरसको दोस्रो तरङ्ग चल्दै गर्दा कोरोना भगाउने नाममा थुप्रै जडीबुटी प्रयोगमा आएका छन्। तर एलोप्याथिक चिकित्सकले भने जथाभावी जडीबुटीको प्रयोग गर्नु वैज्ञानिक नभएको भन्दै आलोचना समेत गर्ने गरेका छन्। के परम्परागत जडीबुटीले रोग प्रतिरोधात्मक क्षमता बढाउँछन् त? महामारीका बेला आयुर्वेदिक औषधि कति प्रभावकारी हुन्छ त? आज हामी यिनै प्रसङ्गमा रहेर आयुर्वेदिक डाक्टर रामदेव पण्डितसँग भर्चुअल कुराकानीमा छौँ। डाक्टर पण्डितले त्रिभुवन विश्वविद्यालय आयुर्वेद शिक्षण अस्पताल कीर्तिपुरबाट BA-MS गर्नुभएको छ भने हाल उहाँ भारतको हिमाचल प्रदेश स्थित राजीव गान्धी गभर्मेन्ट पोस्ट ग्रेजुएट आयुर्वेद कलेजमा अध्ययन पनि गर्दै हुनुहुन्छ। आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? म ठिक छु मनोजजी, तपाईहरुको के छ त्यहाँ? नेपालको अवस्था पनि केही कठिन त छँदैछ, तर पनि अहिलेसम्म हामी चाहिँ स्वस्थ नै छौँ। ठ्याक्कै अब हामी अहिले तपाईँ इन्डियामा हुनुहुन्छ, हामी नेपालमा छौँ, यो भर्चुअल कुराकानीमा छौँ। ठ्याक्कै अहिले भन्नुपर्दा तपाईँ इन्डियाको कुन ठाउँमा हुनुहुन्छ सर? म अहिले इन्डियाको यो हिमाचल प्रदेश भन्ने स्टेटमा, यो झन्डै सिमलाको 200 किलोमिटर पूर्वी एउटा काङ्गडा भन्ने ठाउँ छ। त्यो काङ्गडामा राष्ट्रिय स्तरको एउटा आयुर्वेदको मेडिकल कलेज छ, राजीव गान्धी गभर्मेन्ट पोस्ट ग्रेजुएट आयुर्वेद मेडिकल कलेज। म यही अध्ययनरत छु र अहिले म त्यो हस्पिटलबाट बोलिरहेको छु। हस्पिटलमै हुनुहुन्छ? हजुर, म हस्पिटलको आफ्नो क्वार्टरमा छु। अहिले त्यहाँको अवस्था चाहिँ कस्तो छ सर? जस्तो नेपालको अवस्था त तपाईँ अपडेटेड हुनु नै हुनुहुन्छ र हाम्रो अडियन्सहरू जो दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ, पक्कै पनि उहाँहरू पनि नेपालको बारेमा त अपडेटेड हुनुहुन्छ। त्यहाँको अवस्था के छ सर? यो स्टेटको बारेमा म थोरै भन्न सक्छु, तर ओभरअल इन्डियाको बारेमा मैले त्यति धेरै इन्फर्मेसन लिएको छैन। स्टेटमा खासै त्यस्तो धेरै डराइहाल्नु पर्ने जस्तो दिल्ली महाराष्ट्र जस्तो त्यस्तो अवस्था छैन यहाँ। यद्यपि नेपालकै जस्तो केही मान्छेहरू चाहिँ प्रतिदिन मरिराख्नु भएको, कोभिडको कारण चाहिँ मृत्यु भइरहेको खबरहरू आइरहेको छ, तर त्यो त्यति धेरै सिग्निफिकेन्ट छैन। त्यो चाहिँ एक हिसाबले यहाँ चाहिँ नियन्त्रणमै छ भन्नुपर्छ। राज्य पनि एकदमै राम्रोसँग सक्रिय छ। यहाँ हाम्रै अस्पतालको छेउमा एउटा बिल्डिङमा चाहिँ यहाँ कोभिड हस्पिटल बनाइएको छ। यहाँ झन्डै 150 वटा कोभिडका बिरामीहरू राख्न मिल्ने यहाँ चाहिँ एउटा व्यवस्था छ र अहिले 150 जना चाहिँ हुनुहुन्न, केही बिरामीहरू हुनुहुन्छ। उहाँहरूलाई हामी एउटा नियमित र एउटा स्ट्यान्डर्ड प्रोटोकल अनुसार म्यानेजमेन्ट चाहिँ गरिरहेछौँ। त्यहाँ हिमाचल प्रदेशमा अरू स्टेट जस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन समग्रमा भन्नुपर्दा। अब सर हामी विषयवस्तुमै प्रवेश गरौँ होला। विशेष गरेर अब आयुर्वेद विद्या पनि भनिन्छ, आयुर्वेदिक मेडिसिन पनि भनिन्छ, मेडिकल पनि भनिन्छ हैन। यसमा चाहिँ कोरोनाको विशेष यो लहर आइरहँदा, यो महामारी आइरहँदाखेरि चाहिँ हामीले आयुर्वेद मेडिकललाई कसरी बुझ्ने अहिलेको अवस्थामा हैन, र यो प्राकृतिक चिकित्सा पनि भन्छ अथवा चाहिँ यो जडीबुटीको कुराहरू विशेष आउँछ आयुर्वेदमा, यसलाई हामीले नर्मल्ली सामान्य भाषामा बुझ्ने गरी कसरी बुझ्ने? यो कोभिडको सन्दर्भमा अहिले धेरै विषयहरू उठिरहेछ। समग्र आयुर्वेदकै विभिन्न आयामहरूमा पनि प्रश्न चिन्ह उठिरहेको छ। अब यहाँ कुन एङ्गलबाट हामीले विषयवस्तुलाई जनमानसमा लाने भन्ने कुरा आउँछ। अब कोभिडको सन्दर्भमा आयुर्वेदले काम गर्छ कि गर्दैन, यो प्रभावकारी छ कि छैन भन्ने चाहिँ सन्दर्भ अलिक बढी उठेर आएको। अनि मान्छेहरूले पनि विभिन्न एङ्गलबाट यसले चाहिँ एकदमै चमत्कारिक लाभ दिन्छ, निको बनाइहाल्छ भन्ने क्लेमहरू आइरहेको र त्यो क्लेमहरू चाहिँ वैज्ञानिक रूपमा पुष्टि नभइसकेको कारणले अन्य चिकित्सा पद्धतिका मान्छेहरूलाई यो कुरा स्वीकार्न अथवा
ग्लोबल साइन्टिफिक कम्युनिटीलाई त्यो कुरालाई एक्सेप्ट गर्नको लागि गाह्रो भइरहेछ। त्यसकारण अलिकति आयुर्वेद बदनाम पनि भइरहेको छ। अब कोभिडको सन्दर्भमा त्यस्तो आयुर्वेदमा वर्णित त्यसैको लागि भनेर चाहिँ त्यस्तो केही स्पेसिफिक छैन। तर यी खालका महामारीहरूको लागि समग्र जीवनशैलीमै एक ढङ्गको एउटा स्ट्रिक्टनेस ल्याउनुपर्छ र आयुर्वेद समग्रमा एउटा जीवनशैली हो। त्यो जीवनशैलीलाई राम्रोसँग हामीले भनिएको तरिकाले प्रकृतिसँग एउटा तादात्म्यता राखेर आफ्ना जीवनका आयामहरू, ऋतुचर्या, दिनचर्या, रात्रिचर्याका कुराहरूलाई हामीले मिलाएर अगाडि बढ्न सक्यौँ भने हाम्रो समग्र स्वास्थ्य, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, पारिवारिक स्वास्थ्य राम्रो हुन्छ, जसबाट चाहिँ यस्ता खालका यो महामारीजन्य समस्याहरू चाहिँ बाट एउटा लड्न सकिन्छ। त्यसको चाहिँ एउटा जुन एउटा के भन्ने प्र्याक्टिकल वेजहरू चाहिँ आयुर्वेदमा छन्। अब त्यसलाई केही मान्छेहरूले चाहिँ अब यो एउटा अन्धविश्वासको रूपमा मान्ने पनि गरेको पाइन्छ। तर वैज्ञानिक रूपमा ती समग्र कुराहरू पुष्टि नभइसके पनि धेरै कुराहरू चाहिँ पछिल्लो समयमा वैज्ञानिक अध्ययनहरूले त्यसलाई चाहिँ एउटा पुष्टि गरिरहेको छ र धेरै मान्छेले त्यसलाई स्वीकारिरहेको अवस्था पनि छ। अब जस्तो कोरोनाको बेलामा कतिपय अहिले एउटा चाहिँ विषय पनि उठेको छ कि आयुर्वेदिक चिकित्सकीय पद्धति चाहिँ विशेष गरेर प्री कोभिडको पिरियडमा अलिक बढी लाभदायक हुन्छ र पोस्ट कोभिडमा चाहिँ यो त्यति लाभदायक नहुने हो कि भन्ने बहस पनि सुरु भएको छ हैन। यसलाई कसरी लिनुभएको छ? हैन, अहिले त यसो भन्न नमिल्ने चाहिँ होइन, तर कसो पनि हो भने अहिले पनि कुनै पनि चिकित्सा पद्धतिले अथवा वैज्ञानिक अनुसन्धानले यो त भन्न सकेको छैन नि कि आयुर्वेद अथवा यो एलोप्याथीले नै चाहिँ यसरी चाहिँ कोभिडको बिरामी अथवा कोभिड रोग चाहिँ उपचार हुन्छ भन्ने हिसाबको त कसैले पनि ट्रिटमेन्ट ल्याउन सकेको छैन। यस्तो अवस्थामा एलोप्याथी मेडिसिन, मोडर्न मेडिसिनले पनि गरिरहेको चाहिँ लाक्षणिक चिकित्सा नै हो, त्यो सिम्पटोमेटिक ट्रिटमेन्ट नै हो। त्यसकारणले आयुर्वेदले पनि त्यही एप्रोचबाट काम गरिरहेको छ र आयुर्वेद अब एउटा वैज्ञानिक रूपले पूर्णतः स्वीकार नभइसकेको विश्वव्यापी रूपमा, त्यसकारणले यसलाई होच्याउने, यसका कुराहरूलाई यी कुराहरूलाई चाहिँ सहजै रूपमा नस्वीकार दिने यो एउटा मेन्टालिटी छ। त्यसकारणले त्यसो चाहिँ भनिहाल्न मिल्दैन कि आयुर्वेदले चाहिँ हुँदैन, किनभने अरू चिकित्सा पद्धतिले पनि त भइरहेको छैन अथवा अहिलेसम्म रिसर्चले यो त भन्न सकेको छैन कि यो कोभिड भाइरस भनेको यस्तै हो, यही हो र यसले यही तरिकाले मान्छेलाई रोग लगाउँछ भन्नेसम्म पनि यो अनुसन्धानले पत्ता लगाउन सकेको छैन। भन्ने यस्तो परिवेशमा चाहिँ आयुर्वेद काम लाग्दैन अथवा आयुर्वेदले स्योर एन्ड सर्ट काम लाग्छ अथवा एलोप्याथी नै सबै योभन्दा बेटर छ भन्न चाहिँ अलिक मिल्दैन। हजुर, अब यसको जुन जडीबुटीको कुराहरू छ विशेष गरेर हैन, कोरोना प्री कोभिड अथवा कोरोना नलागी पनि प्रयोग गर्ने जडीबुटीहरूको विशेष कुरा छ र लागिसकेपछि पनि प्रयोग गर्ने जडीबुटीहरूको कुरा छ। विशेष गरेर यसमै प्रायोरिटी दिउँ जस्तो लाग्यो मलाई हैन। धेरैजनालाई यो कौतूहलता पनि हुनुपर्छ कि बजारमा धेरै कुराहरू खाने रिकमेन्ड गरिराखेका छौँ हामी आफैले पनि, कतिपय सञ्चार माध्यमले गरिराखेका छौँ, कतिपय चाहिँ आयुर्वेदिक चिकित्सकहरूले गरिराख्नु भएको छ हैन। अब विभिन्न जडीबुटीहरू छन्, जस्तो अदुवा भयो, जेठीमधी भयो, बेसार भयो, यी विविध कुराहरू छन्। यसको बारेमा एउटा अलिकति क्लियर गरिदिनु न। हामीले कस्ता कस्ता जडीबुटीहरू खाने अथवा चाहिँ आयुर्वेदिक औषधिहरू छन् जति पनि कसरी खाने, के खाने, यसले के गर्दा चाहिँ हाम्रो इम्युन पावर बढ्छ अथवा चाहिँ यो कोरोनालाई जित्न सक्ने एउटा शक्ति हुन्छ, यी विविध पक्षहरू छन्। अब समग्रमा भन्नुपर्दाखेरि अब यो बजारमा धेरै थरी कुरा आइसकेको छ। पछिल्लो पहिलो लहरमा पनि मैले धेरै सञ्चारका माध्यमहरूबाट मैले केही कुराहरू, यही जडीबुटी केन्द्रित कुराहरू पहिले पनि राखेको र अहिले चाहिँ त्यो विषयहरू चाहिँ निकै विवादित भएर आइरहेको छ। धेरै अनुसन्धानहरू ती जडीबुटीहरूमा यो 1 वर्षको बिचमा चाहिँ भएको छ। जस्तै सबैतिर चाहिँ एउटा चर्चामा आएको चाहिँ यो गुडुचीको कुरा। हजुर, यो गुडुचीको कुरा चाहिँ निकै चर्चामा आयो। अब
यो यो परिवेशमा अहिले जुन बेला चाहिँ सरकारले अथवा समाजले चाहिँ व्यक्ति घरमा बस्नुपर्छ, बाहिर निस्किनु हुँदैन भन्दै गर्दा चाहिँ अब जडीबुटीहरू के प्रयोग गर्ने भन्दा पनि के उपलब्ध छ घरमा वरिपरि त्यो कुरालाई केन्द्रित रहेर आफूले चाहिँ चयन गर्नुपर्छ। यो सर्वप्रथम चाहिँ अब आयुर्वेदकै सिद्धान्तको हिसाबले कुरा गर्ने हो भने धेरै जडीबुटी छन् जसले चाहिँ समग्रमा शरीरमा वात पित्त कफ भन्ने चाहिँ हाम्रो कन्सेप्ट हो आयुर्वेदको। त्यो तीनटै कुरालाई सन्तुलनमा ल्याउने केही जडीबुटीहरू चाहिँ विशेष रूपमा आयुर्वेदले वर्णन गरेको छ। त्यसमध्ये चाहिँ एउटा गुरुची पनि हो। केही जडीबुटीले चाहिँ कुनै एउटा स्पेसिफिक दोषलाई जस्तै वातलाई बढाउने अथवा घटाउने हुन्छ, पित्तलाई बढाउने घटाउने हुन्छ। तर केही जडीबुटीहरू यस्ता हुन्छन् कि जसले चाहिँ तीनटै दोषलाई सन्तुलनमा ल्याउने खालको हुन्छ। त्यसमध्ये चाहिँ एउटा गुरुची पनि एक महत्त्वपूर्ण द्रव्य हो। र घरमा बसेर गर्न मिल्ने गर्न सकिने कुराहरू धेरै छन्। यहाँ मैले र सञ्चार माध्यममा धेरै कुराहरू आइसकेका छन्। यसमा चाहिँ मैले छनौट गरेर के भन्न चाहेँ भने जुन कुरो एभाइलेबल छैन घरमा र बजारमा यो चाहिँ एकदम राम्रो छ भनेर मार्केटिङ गरेको छ त्यसको पछि नलागौँ। तपाईँको घरमा जे छ र सञ्चार माध्यममा जे कुरा आएको छ त्यो कुराहरूलाई नि तपाईँहरूले एउटा निश्चित मात्रामा र नियमित रूपमा प्रयोग गरौँ। त्यसले एक तहको प्रभाव ल्याउँछ, किनभने यसले निको भइहाल्ने होइन, ओभरअल शरीरको इम्युनिटीलाई इस्टाब्लिस गर्ने हो। जस्तै अब अहिले गोल्डन मिल्क दुध र बेसारको कुरा आइरहेछ। अब बेसार पनि उपलब्ध छ घरमा, दुध पनि उपलब्ध गराउन सम्भव छ। त्यस कारणले त्यो दुध र बेसारलाई नियमित रूपमा भनिएको मात्रामा नियमित रूपमा हामीले प्रयोग गरौँ। साँझ सुत्ने बेलामा 1 गिलास दुध र त्यसमा 1 चम्चा हामीले बेसार राखेर नियमित रूपमा यति मात्रै गरौँ। खाली पेटमा बिहान चाहिँ अरू धेरै कुरा नगरौँ, मनतातो पानी खाउँ। अरू केही छैन घरमा अथवा आँगनमा तुलसी छ, तुलसीसँगै बेसार राखौँ। अदुवा सम्भव छ घरमा उपलब्ध गराउनु, यो राखौँ। अब एसटी मधु सम्भव नहोला, गुरुची खोज्न सम्भव नहोला, छ भने त्यो पनि राखौँ। एसटी मधु पनि राखौँ, मरिच पनि राखौँ, काढाको रूपमा त्यसलाई प्रयोग गरौँ। र फेरि निको हुन्छ र यसबाट यसले चाहिँ फलानु डाक्टरले भन्नुभएको छ, फलानु विशेषज्ञले यसलाई चाहिँ धेरै प्राथमिकता धेरै जोडका साथ भन्नुभएको, त्यसको मतलब चाहिँ फेरि त्यसलाई अति प्रयोग पनि नगरौँ। जे गर्छौँ 2-3 वटा स्ट्यान्डर्ड कुराहरू जस्तो तुलसी पानी नै पिउँछौँ, त्यो चाहिँ नियमित रूपमा मतलब आफ्नो दिनचर्यालाई असर नहुने तरिकाले चाहिँ त्यसलाई नियमित रूपमा प्रयोग गरौँ। समग्रमा यही कुराहरू नै हो। र जुन चाहिँ अब एगेन्स्ट ह्याबिट, जुन चाहिँ अब प्रकृतिसँग विरुद्धमा जाने कुरा छ, त्यो कुराहरूलाई मान्छेलाई थाहा छ कि मैले यो गर्नु हुँदैन। अरू बेला चाहिँ हामीले त्यो ब्याड ह्याबिट्सहरू स्मोकिङका कुरा, सुर्ती खाने कुरा, जाँडरक्सी खाने कुरादेखि लिएर अरू अन्य धेरै कुराहरू छ जुन चाहिँ दैनिक रूपमा मान्छेले सहज अवस्थामा गर्थ्यो। त्यो कुरालाई अलिअलि स्ट्रिक्टली आफ्नो मनलाई चाहिँ नियन्त्रणमा गरेर त्यो कुराहरूलाई हामीले राख्न सक्यौँ भने समग्रमा यो एउटा प्रिभेन्टिभ एस्पेक्टबाट आयुर्वेदको धेरै ठुलो भूमिका रहन सक्छ। जस्तो अब कतिपय चाहिँ जस्तो अब हामीले धेरै नै बजारमा एउटा गुर्जो भन्ने आयो, बेसार पानी आयो, अर्को फेरि हाम्रै प्रधानमन्त्रीले पनि भन्नुभयो कि अम्बाको पत्ताको कुरा पनि आयो होइन। यिनीहरू चाहिँ जस्तो स्वास्थ्यको लागि साँच्चै लाभदायक छन् अथवा चाहिँ कोरोना परास्त गर्नका लागि सहयोगी छन् कि छैनन्, यो पनि धेरैलाई क्लियर हुन मन छ जस्तो लाग्छ मलाई। यो जबसम्म अनुसन्धानले प्रमाणित गर्दैन, जबसम्म अनुसन्धानबाट यो कुरा भ्यालिडेट भएर आउँदैन, तबसम्म मैले यसरी चाहिँ यसले ठोकेर काम गर्छ भन्न मिल्दैन। तर जति पनि उपलब्ध जडीबुटीहरू छन्, मेडिसिनल प्लान्ट्सहरू छन्, त्यसमा केही न केही चाहिँ औषधीय गुण छ र त्यसको प्रयोग चाहे त्यो औषधिको रूपमा गरौँ चाहे त्यो आहारको रूपमा गरौँ, त्यसले शरीरमा केही न केही कुराहरूलाई घटाउने बढाउने गर्छ। त्यस अर्थमा चाहिँ हामीले अहिले मार्केटमा आएका प्लान्ट्सहरू प्रधानमन्त्रीजीले अब कहाँबाट के चाहिँ सन्दर्भ लिनुभयो त्यो मैले त्यति धेरै अध्ययन गर्न पाएको छैन। तर यो कोभिडकै लागि भनेर चाहिँ
त्यो अम्बाको पातले ठिक बनाउँछ अथवा लाग्न दिँदैन भन्ने चाहिँ त्यति धेरै वैज्ञानिक आधारहरू छैन। तर के हो भने त्यसमा केही औषधीय गुणहरू हुन्छन् जसले चाहिँ शरीरमा एक ढङ्गको इम्युनिटी वृद्धि अथवा केही विशेष बढेको छ भने केही तत्त्व त्यसलाई घटाउनु अथवा घटेको कुरालाई बढाउने सन्दर्भमा चाहिँ त्यसको रोल रहन्छ। तर कोरोनाकै लागि भनेर चाहिँ प्रधानमन्त्रीले मलाई लाग्छ अम्बाको कुरा चाहिँ त्यो झाडापखाला आदि इत्यादिको सन्दर्भमा भन्नुभएको जस्तो लाग्छ। यो कोरोनाको सन्दर्भमा चाहिँ सायद त्यसले धेरै परसम्म त्यसको सम्बन्ध छैन अम्बाको पातको विशेष हो। अब गुर्जो पनि छ, बेसार बानी त तपाईँले अघि पनि भनिहाल्नुभयो। गुर्जोको विषय के हो विशेष? गुर्जोको अब मैले अघि पनि भने कि बात पित्त कफ जुन एउटा हाम्रो बेसिक कन्सेप्ट छ, आधारभूत सिद्धान्त छ आयुर्वेदको, त्यसमा चाहिँ यसले तीनवटै दोषलाई घटेकोलाई बढाउने बढेकोलाई घटाउने भन्ने हिसाबले र यसको एन्टी भाइरल एन्टी माइक्रोबियल एन्ड अरू धेरै प्रपर्टीहरू वैज्ञानिक रूपमा चाहिँ यसमा पाइने जुन केमिकल्सहरू हुन्छ त्यो केमिकल्सले एन्टिभाइरल प्रपर्टी पनि देखाउँछ भन्ने छ। र इम्युनिटी वृद्धिको लागि समग्रमा जस्तै धातु निर्माणको जस्तै केही कुरा खायो भने त्यो चाहिँ सुरुमा पच्नेदेखि लिएर लास्टमा के बन्छ भन्ने एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा चाहिँ यसले इन्हान्स गर्छ त्यो कुरालाई चाहिँ सहज रूपमा त्यो प्रक्रियाहरूलाई एकदेखि अर्को अर्कोदेखि अर्को अर्कोदेखि नरोकिकन त्यो प्रक्रियामा त्यसलाई चाहिँ सहजीकरण गर्ने त्यो प्रक्रियालाई र सुरुमा खाएको कुराबाट अन्तिम कुरो जे बन्छ त्यसले इम्युनिटी निर्माण गर्ने हो। र त्यसपछि जुन मल भाग हुन्छ जुन निस्किन्छ वेस्ट मेटेरियल्स त्यसलाई चाहिँ शरीरबाट बाहिर फाल्ने प्रक्रियामा पनि त्यसको रोल रहन्छ। यस अर्थमा चाहिँ भाइरल एन्टिभाइरल प्रपर्टी पनि हुने, त्यस पछाडि यसले चाहिँ इम्युनिटी वृद्धिमा जुन जुन हामीले खाएको कुराबाट अन्तिम कुरा जे बन्छ त्यो प्रक्रियामा सहजीकरण गर्छ। मल निष्कासनमा पनि यसको भूमिका रहन्छ। यसरी हेर्दा चाहिँ यसले चाहिँ इम्युनिटी निर्माण यो तरिकाबाट चाहिँ यसले एउटा प्रिभेन्टिभ हिसाबले इम्युनिटी बढाउने हिसाबले यो बढी लोकप्रिय भएको र यही कारणले आयुर्वेदमा अथवा मेडिसिनल प्लान्टको दुनियाँमा चाहिँ यसलाई एउटा उच्च कोटिको औषधिको रूपमा मानिन्छ। र हाम्रो नेपालमा यसको पहाडी एरियामा चाहिँ तराईको पनि धेरै भूभागमा सहजै रूपमा यो उपलब्ध छ। यसलाई हामी प्रयोग गर्नुपर्छ उपलब्ध भएसम्म। अब डाक्टर साहब जस्तो यो आयुर्वेदिक कुराहरू जसरी तपाईँले रिकमेन्ड गर्दै हुनुहुन्छ, जडीबुटीका कुराहरू विविध छन् र भनिन्छ कि यसैबाट चाहिँ मेडिकल साइन्सले पनि यिनै जडीबुटीहरूबाट नै औषधिहरू निर्माण गरिन्छ पनि भनिन्छ होइन। त्यस हिसाबमा पनि आयुर्वेदले चाहिँ त्यस्ता तयारी अवस्थामा भएका केही त्यस्ता औषधिहरू चाहिँ बनाएको छ कि छैन जसले गर्दाखेरि हामीले चाहिँ बजारमा अथवा चाहिँ आयुर्वेदिक औषधि पसलमा चाहिँ गएर हामीले किनेर खान सक्ने अवस्थाका त्यस्ता औषधिहरू छन् कि छैनन्, रिकमेन्ड गर्नुहुन्छ कि हुन्न, त्यस्ता विषयहरू चाहिँ के छन्? त्यस्ता विषयहरू, त्यस्ता किनेर खाने अडियन्सहरू पनि कतिपय त्यस्तो नागरिकहरू पनि हुनुहुन्छ होइन, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ? अब यो व्यक्ति विशेष उमेर समूहदेखि लिएर अरू धेरै कुरा हेरेर त्यसको डोज प्लानिङ गर्ने, मान्छेको उमेर आदि इत्यादि, उसलाई हुने समस्याहरू, अरू धेरै कुनै खालको रोग छ कि त्यो हेरिकन औषधि विशेष जुन छ त्यो ट्याब्लेट फर्म अथवा क्याप्सुल फर्म अथवा सिरप फर्म दिने भन्ने हो। तर अब यहीबाट चाहिँ मैले जेनरलाइज भन्दाखेरि त्यही जुन अघि आएकै गुरुचीकै ट्याब्लेट पाइन्छ बजारमा, गुरुचीको ट्याब्लेट पाइन्छ जो चाहिँ 2 ट्याब्लेट 2 चोटिदेखि 3 चोटिसम्म खान सकिन्छ। त्यस्तै यो बेसारकै पनि हरिद्रा खण्डकै पनि ट्याब्लेट पाइन्छ वा चूर्ण त्यसको धुलो पाइन्छ, त्यो पनि हामीले मनतातो पानीसँग 1-1 चम्चा चाहिँ खाली पेटमै पनि खान सक्छौँ। त्यस अलावा यो च्यवनप्राशको कुरा छ, च्यवनप्राश खान सकियो। च्यवनप्राश अब सामान्य अवस्थामा पनि र बच्चाहरूको लागि, वृद्धहरूको लागि, सबैको लागि उपयोगी कुरा हो। अश्वगन्धा एउटा अर्को पपुलर द्रव्य हो, ड्रग हो। त्यो अश्वगन्धाको पनि ट्याब्लेट पाइन्छ, त्यो पनि खान सकियो। त्यस्तै तुलसीको पनि ट्याब्लेट पाइन्छ, तुलसीको पनि ट्याब्लेट हामीले किनेर यो अवस्थामा खान सक्छौँ। अब अरू यो जुन केही मिनरलहरू मिसिएको द्रव्य के अरे औषधिहरू चाहिँ अहिले सामान्यतया हामीले यसरी यो फोरमबाट भन्न मिल्दैन, किनभने त्यसको अरू धेरै आयामहरू विचार गरेर मात्रै
भन्नुपर्ने हुन्छ। अब यसको प्रयोगले चाहिँ अलिकति साइड इफेक्ट हुन्छ भन्ने खालको टिप्पणी पनि सुरु भएको छ बजारमा होइन। आयुर्वेदिक औषधि अथवा जडीबुटीको मात्रा चाहिँ धेरै खायो भने चाहिँ शरीरलाई असर गर्छ अथवा अरू दीर्घकालीन रोगहरू पनि सृजना हुन सक्छ, त्यसले गर्दाखेरि त्यो प्रयोग गर्नु चाहिँ उचित होइन भन्ने खालका टिप्पणीहरू अथवा चाहिँ ती खालका बहसहरू पनि चल्छन् होइन। यसमा चाहिँ के भन्नुहुन्छ? हल्ला अब अनेक खालको छ होइन। योभन्दा ठुलो कुरो चाहिँ मान्छेको ध्यान नपुगेको, अहिले एउटा एसिम्प्टोमेटिक र सिम्प्टोमेटिक रोगीहरू देखिएका छन् कोभिडको केसमा, लक्षण भएको र लक्षण नभएको। लक्षण सामान्यतः आउने मान्छेलाई एउटा के अरे ज्वरो छ, ज्वरोको लागि मान्छेले दिनकै 2-3टा सिटामोल र त्यो वर्गको औषधिहरू प्रयोग गरेको पाइन्छ। त्यो सिटामोलको मान्छेलाई कति साइड इफेक्ट हुन्छ भन्ने कुरा सायद अध्ययन छैन र त्यसको प्रचार गरिएको छैन, जबकि त्यो सर्वत्र उपलब्ध छ इन्टरनेटमा। जोसुकैले पनि सिटामोल कति हानिकारक छ भनेर हेर्न सक्छ। यदि त्यसको त्यो औषधिको साइड इफेक्ट र मैले अहिले यहाँसँग कुरा गर्दै गर्दा भनिएका जुन औषधिको नाम छ त्यसको साइड इफेक्टको तुलना गर्ने हो भने सायद त्यति धेरै ग्याप आउँछ कि हामी तुलनै गर्न सक्दैनौँ। त्यो अर्थमा चाहिँ अब यो कुरालाई बढी प्रचारमा ल्याउनु कि आयुर्वेदका औषधिहरूले साइड इफेक्ट गर्छन्, यो चाहिँ गलत कुरा हो। केही मान्छेहरूले प्रचार गर्न खोजेको र यसलाई बदनाम गर्न खोजेको, यो चाहिँ सरासर गलत कुरा हो। केही औषधिहरू जसमा चाहिँ जुन मैले भने मिनरलहरू, मेटल्स, हेभी मेटल्सहरूको प्रयोग गरेको हुन्छ, ती कुराहरूले खराब गर्छ, तर त्यो कुरा चाहिँ अहिलेको सन्दर्भमा प्रयोग गर्न भनिएकै छैन। बिना डाक्टरको प्रेस्क्रिप्सन त्यस्ता औषधिहरू चाहिँ हामी यो खुला रूपमा भन्दैनौँ पनि र प्रयोग कसैले गरिराख्नु भएको छ भने त्यो नगर्नुहोस्। र त्यस्ता औषधिहरू चाहिँ विशेष रोगीलाई हेरेर विशेष कन्डिसनमा दिइन्छ। त्यसकारणले यो जुन अहिलेको अवस्थामा प्रयोग भइरहेको जडीबुटीहरूले चाहिँ मान्छेलाई चाहिँ एउटा साइड इफेक्ट गर्छ, अर्गन फेलियर गराउँछ, अन्य खालका समस्याहरू ल्याउँछ भन्नु चाहिँ बिना आधार। फेरि मैले यहाँलाई नै प्रश्न गरेँ कि साइड इफेक्ट गर्छ, के साइड इफेक्ट गर्छ, कसलाई गर्यो मलाई 2-4वटा प्रमाण त दिनुहोस् भने सायद तपाईँसँग त्यस्तो एउटा एक त प्रमाण हुँदैन र त्यो गरिएको कुरा जुन तर्क गरिँदैछ त्यसको लागि चाहिँ कुनै एभिडेन्स प्रस्तुत गर्न सक्नुहुन्न अथवा मान्छेहरूले नसकिरहेको अवस्था छ। खालि एउटा केही मान्छेहरू वा केही त्यस्ता मेन्टालिटी भएका मान्छेहरूले चाहिँ यसलाई एउटा प्रायोजित रूपमा दुष्प्रचार गरिरहेको पाइएको छ। अब डाक्टर साहब, म कुराकानीको अन्तिमतिर आएँ होइन। अब मसँग लगभग 2वटा प्रश्नहरू छन्। जस्तो पहिलो चाहिँ यो महामारीको बेलामा हामीले घरमै बसेर होइन कसरी चाहिँ हामी सुरक्षित हुन सक्छौँ र कोभिड लागिहालेमा हामीले चाहिँ घरमै बसेर गर्न सक्ने उपायहरू के हुन सक्छन् होइन, त्यो चाहिँ तपाईँले के रिकमेन्ड गर्नुहुन्छ जसले हाम्रो अन्तर्वार्ता हेरेर बस्नु भएको छ र जो चाहिँ घरमै बस्नु भएको छ, कोभिड नलागोस् भन्ने चाहनुहुन्छ, उहाँहरूलाई पनि एउटा सहज चाहिँ वातावरण बनोस् र लागिहालेमा पनि के गर्न सकिन्छ सामान्य हिसाबले, त्यो चाहिँ आफू हस्पिटल नै जानुपर्ने अवस्था भयो भने त जानै पर्यो र त्योभन्दा अगाडि नै आफूले गर्न सक्ने चाहिँ के हुन सक्छ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ अब धेरै कुरा हुन सक्छ, तर छोटोमा हजुर, जो मान्छे अथवा ती व्यक्तिहरू जसलाई चाहिँ कुनै खालको लक्षण छैन, डर पनि छैन र घरमा बसिराख्नु भएको छ, आफ्नो एउटा लकडाउनको पालना गरेर आफ्नो जीवनयापन गरिराख्नु भएको छ, त्यस्ता मान्छेहरू पहिलो कुरा चाहिँ यो डरबाट बस्नु पर्यो। कोभिडको जुन डर छ त्यसबाट बस्नु पर्यो। यो सबैभन्दा बढी घातक भइरहेको छ। बच्ने भनेको त्यो डरबाट भाग्न सकिँदैन भन्नुको अर्थ चाहिँ ती स्रोत जहाँबाट डरहरूको एउटा उत्पादन गर्ने अथवा त्यसलाई स्टिमुलेट गर्ने कुराहरू आउँछ, त्यो स्रोतबाट कटअफ गरेर हामी आफ्नै सृजनात्मक कामतिर मोडिनु पर्यो। त्यसका धेरै कुराहरू छन् जुन चाहिँ घरमै बसेर, बारीमा बसेर, आफ्नो किचनमा बसेर गर्न सकिन्छ। त्यस्तो सृजनात्मक कामहरूमा लाग्ने र यो डरभन्दा, यो तनावभन्दा, यो डरले उत्पन्न गर्ने तनाव, एङ्जाइटी आदि इत्यादिको कुराबाट पर बस्ने, यो एउटा कुरा भयो। नलागेका मान्छेहरू, लागेका मान्छेहरू
जो कन्फर्म हुन्छ, जो चाहिँ अब आरटीपीसीआर गरेर आएर उसको कन्फर्म भयो कि उसलाई चाहिँ पोजिटिभ छ। पोजिटिभ हुनु भनेको फेरि अब यसमा पनि धेरैवटा कन्डिसनहरू छ। चाहिँ कोही मान्छेलाई जुन अक्सिजन लेभल कम हुने, त्यस पछाडि रेस्पिरेसन रेट बढ्ने कुराहरू छ। त्यो चाहिँ अब जुन मेडिकल कन्डिसन भनेको छ कि आफूले घरमा अक्सिजनको लेभल नाप्ने एउटा यन्त्र सम्भव छ भने त्यो चाहिँ राख्नु पर्यो। लागेको मान्छेहरूले व्यवस्था गर्नुपर्छ, त्यो चाहिँ दुःख सुख। त्यस पछाडि थर्मोमिटर सामान्यतया धेरै मान्छेको घरमा हुन्छ, छेउछाउमा मेडिकल हुन्छ, त्यहाँ गएर पनि जाँच गर्न सकिन्छ। यो दुईटा कुरा चाहिँ अब ज्वरो छ भने ज्वरोको लागि सिम्पल सेटामोल खाने, सेटामोलको विषयमा धेरै भनिराख्नु नपर्ला। त्यस पछाडि अब अक्सिजन कम भयो भनेपछि अब 90 भन्दा तल 94 चाहिँ नर्मल हो। अब त्योभन्दा तल 90 सम्मलाई चाहिँ आफैले घरमा म्यानेज गर्न सकिन्छ। जस्तै अब गफो गरेर बस्ने यो कुरा चाहिँ अहिले निकै पपुलर भएको छ। त्यसले चाहिँ 20-30% अक्सिजनको चाहिँ मात्रा आफै चाहिँ बढाउँछ र एक ढङ्गको सहजतामा ल्याउँछ। अस्पताल गइहाल्नु, फेरि अस्पतालमा गएपछि हुन्छ भने त्यहाँ धेरै खालको बिरामीहरूलाई फेरि डर पैदा हुन्छ र त्यसले चाहिँ त्यो स्ट्रेस र त्यो फियरले अर्को एङ्जाइटी अथवा अर्को खालको रेस्पिरेटरी डिस्ट्रेस ल्याउँछ। त्यो जुन श्वास प्रश्वासमा अर्को खालको समस्या ल्याउँछ। त्यसले नभएको कुराहरू अथवा नभएको लक्षणहरू पनि देखिने र आफूले आफैलाई चाहिँ अब म मर्छु, अब म त सिद्धि, उसले चाहिँ सारा निराशापन मात्रै देख्छ चारैतिर, त्यसले पनि मान्छे मर्न सक्ने हुन्छ। त्यस पछाडि अब जो चाहिँ नापिराख्नु भएको छ 90 भन्दा तल छ, उहाँहरूलाई पनि एक ढङ्गले चाहिँ आत्मविश्वास राख्नुपर्छ कि मान्छे मरिहाल्दैन। किनभने हिजो मात्रै समाचार आएको छ, लगभग 2000 मान्छे सङ्क्रमित मान्छेहरू नेपालमा मजाले उहाँहरू आरटीपीसीआर नेगेटिभ पारेर बाहिर निस्किनु भएको छ। त्यस्ता खालका समाचारहरू पनि मान्छेले हेर्ने गर्नु पर्यो। त्यस्ता कुराहरू इभिडेन्स चाहिँ जो घर परिवारका मान्छे छन् तिनीहरूले चाहिँ त्यो लागेको मान्छे अथवा समस्यामा परिरहेको मान्छेहरूसँग सेयर गर्नु पर्यो कि होइन मरिहाल्ने चाहिँ सबै होइन, यी मान्छेहरू निको भएर घर फर्किरहेको पनि छन्। किनभने 80 देखि 90% मान्छे घरमै बसेर निको भएको छन् र त्यो 10-15% मा पनि त्यो रोगी मान्छेहरू अब यसपालि चाहिँ अलिकति युवाहरूलाई पनि असर पारेको भन्ने तथ्याङ्कहरू छ। तर तथ्याङ्क छ भन्दैमा त्यो पर्टिकुलर त्यही मान्छेलाई अथवा मलाई नै अथवा तपाईँलाई नै अथवा उहाँलाई नै यस्तो भइहाल्छ भन्ने चाहिँ बुझाइ राख्नु भने एउटा एक खालको आत्मविश्वास। सबैभन्दा अहिले च्यालेन्जिङ कुरा चाहिँ डरकै कुरा हो र इम्युनिटी वृद्धिको सन्दर्भमा धेरै कुरा भनिसक्नु। आत्मविश्वास र आत्मबल बढाएर चाहिँ आफू कन्फिडेन्स भएर बस्नु पर्यो। सबैभन्दा ठुलो औषधि नै यही हो अहिलेको अवस्थामा, किनभने अरू कुनै औषधि छैन हामीसँग। अब अन्त्यमा डाक्टर साहब, जस्तो हामीले केही जडीबुटीको कुराहरू पनि गऱ्यौँ र हामीसँग जे छ त्यही उपलब्ध भए अनुसार प्रयोग गरौँ भन्नुभयो होइन। बजारमा धेरै खालका कुराहरू रिकमेन्ड भएका छन् र मान्छे खोजी त्यसलाई प्रयोग गरिराख्नु पनि भएको छ। अन्त्यमा तपाईँले भनिदिनुहोस् कि जस्तो हामीसँग जे उपलब्ध छ त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने। जस्तो तपाईँले केही नामहरू जो नेपाली बजारमा नेपाली सोसाइटीमा छन्, जस्तो अदुवा भयो, बेसार भयो, जेठी मधु भयो होइन, मरिच, ल्वाङ, ज्वानो, यी विविधहरू छन् होइन। यीलाई कसरी प्रयोग गरेर खाने, जस्तो हनी पनि भयो होइन, मह पनि छ, यी धेरै कुराहरू छन्। सामान्यतया हामी नेपाली समाजमा उपलब्ध त्यस्ता जडीबुटीहरूलाई कति मात्रामा कसरी खाने होइन, जसले चाहिँ त्यो फलो गर्दाखेरि चाहिँ साइड इफेक्ट नहोस् होइन, स्वास्थ्यलाई पनि सहज होस् र इम्युन पावरमा पनि त्यसले सपोर्ट गरोस्। अब यो चाहिँ व्यक्तिमै भर पर्छ फेरि होइन, उमेर समूह, महिला पुरुष जेनरलाइजमा मैले भन्नु पर्दाखेरि अब यो एकजनाको लागि हामी सब्जी बनाउँदै गर्दा कति नुन हाल्छौँ, यो अब कुनै स्ट्यान्डर्ड यस्ता कुराहरूको लागि एउटा स्ट्यान्डर्ड छ होइन। तर पनि जस्तै जेनरली कुनै धुलो प्रयोग गर्दाखेरि हामीले 3 ग्रामदेखि 6 ग्राम सजेक्ट छ, जेनरली हो 3 देखि 6 ग्राम चाहिँ कुनै कुराको हामी धुलो प्रयोग गर्छौँ भने 3 देखि 6 ग्राम प्रयोग गर्छौँ। अब यो चाहिँ उसको मरिजको लागि यो कुरो लागू नहुन सक्छ, अदुवाको लागि यो कुरो लागू नहुन सक्छ, किनभने त्यसको स्पेसल प्रपर्टी छ र त्यसले चाहिँ फेरि त्यो धेरै मात्रामा प्रयोग भयो भने त्यसले हानिकारक गर्छ। त्यो कुरा चाहिँ त्यो अवस्था हेरिकन निर्धारण गर्नुपर्छ। त्यसकारण 1 ग्लास दुधमा
1 चम्चा, अब चम्चा फेरि घर अनुसार फरक हुन्छ, त्यो भनेको 3 देखि 6 ग्राम भन्न खोजेको। 4 ग्राम पनि हुनसक्छ, 5 ग्राम पनि हुनसक्छ। त्यो चाहिँ 1 गिलास दुधमा राख्ने खाने। हनीलाई पनि जे हामी काढा बनाउँछौँ त्यसलाई हल्का सेलाएपछि त्यसमाथि थोरै माथि हनी राख्नु। त्यो तातो नबनाउने हनीलाई लास्टमा त्यसलाई राखेर खाने। अब सामान्यतः काढाको एउटा प्रिपरेसन छ, त्यसमा चाहिँ अब पानी भइहाल्यो, तुलसी राख्नु 2-4 पत्ता, जो 3 देखि 6 ग्रामकै फेरि थ्योरी हो त्यहाँ पनि। त्यस पछाडि हामीले बेसार राख्छौँ। मरिच चाहिँ 1 ग्रामसम्म हामीले त्यहाँ लो गर्छौँ, त्यहाँ 3-5 तिर नगरौँ, आधीदेखि 1 ग्रामसम्म हामीले प्रयोग गर्न सक्छौँ। त्यस पछाडि अदुवाको कुरो पनि 1 देखि 3 ग्रामसम्म हामीले त्यसमा हाल्न सक्छौँ। अब त्यो मेजर गर्न चाहिँ कतिको सम्भव छ घरमा 1 देखि 3 ग्राम, त्यो चाहिँ आफैले हामीले आकलन गर्नुपर्छ। यो सँगसँगै अब यो गुडुचीको कुरा चाहिँ हामीले दिनमा 100 देखि 200 ml पिउन सक्छौँ पटक पटक गरेर। त्यसमा पनि 3 देखि 6 ग्रामकै हो कन्सेप्ट चाहिँ, तर काढा बनाउँदाखेरि हामीले त्यसलाई 50 ml सम्म, एकचोटिमा 50 ml सम्म, र 3 चोटि पिउँदाखेरि 150 ml सम्म हामीले कन्ज्युम गर्न सक्छौँ। र यसरी मिलाएर हामीले दैनिक साँझ प्रयोग गर्यौँ भने चाहिँ हाम्रो इम्युन पावर बढ्छ, समग्रमा बढ्छ। फेरि इम्युन पावर बढ्यो कि बढेन भन्ने चाहिँ मापन गर्ने विभिन्न आधारहरू छन्। त्यसमध्ये अब सामान्यतया मान्छेलाई अल्छी लागिरहेको छ कि छैन, उसको दिशा सफा भइरहेको छ कि छैन, उसको शरीरमा चाहिँ अनावश्यक रूपमा वेट बढेको छ कि, त्यस पछाडि छालामा अनावश्यक समस्या आइरहेको छ कि छैन, त्यस पछाडि भोक लागेको छ कि छैन, उसलाई मजाको भोक चाहिँ फिल हुनु पर्यो, निन्द्रा लागेको छ कि छैन राम्रो, अब शरीर अनावश्यक रूपमा दुखिरहेको छ सामान्य अवस्था भन्दा, अनि मन चाहिँ एकदमै उसको अब त्यो खिन्न भइरहेछ, उसको कन्सन्ट्रेसन भइरहेको छैन। यी कुराहरू चाहिँ 7-8 वटा कुरा छन्। यी कुराहरूले चाहिँ हामीले नाप्नु, अब इम्युनिटी नाप्ने मोडर्न साइन्सको चाहिँ फरक, फेरि त्यो सेल नापेर त्यो कतिवटा सेल छ त्यहाँ एन्टिबडी रिएक्सन भयो कि भएन भन्ने हिसाबको। तर हामीले चाहिँ यी 7-8 वटा कुरा जति मैले भनेको छु, ती 8 वटा प्यारामिटर्सहरू, यी कुराहरूमा लगभग मानौ 8 वटा छ भने 5 वटा तपाईँको जीवनमा ठिक छ भने तपाईँ ठिक ढङ्गले तपाईँको इम्युन सिस्टमले काम गरिरहेछ, तपाईँले खाएका कुराहरू अथवा तपाईँले प्रयोग गरेका औषधिहरूले राम्रो रिजल्ट दिइरहेछ भन्ने बुझ्नु। तर यसले बिगार गरेको छ भने फेरि त्यो 50% भन्दा तल अझ समस्याहरू बढ्दै जान्छ, त्यो प्यारामिटर्सहरू घट्दै जान्छ। हस् त, यहाँको निकै नै अमूल्य समय हामीलाई दिनुभयो, र अन्तमा केही भन्नु छ तपाईँले, केही छुटाउनै नहुने कुराहरू जो हाम्रो अन्तर्वार्ता हेरिराख्नु भएको अडियन्सहरू हुनुहुन्छ, उहाँलाई केही भन्नुपर्ने अथवा सुझाव दिनुपर्ने केही छन् भने हजुरले दिन सक्नुहुन्छ। अब मैले अहिले जे भने त्यसमा लगभग धेरै कुरा आइसकेको छ। जे उपलब्ध छ त्यो प्रयोग गरौँ। राज्यले अथवा विशेषज्ञहरूले अथवा सरकारी निकायले जे गाइडलाइन दिएको छ त्यो गाइडलाइनमा बसेर यो लकडाउनको दिनचर्यालाई चाहिँ हामीले जीवनयापन गरौँ। मेरो परिवार पनि नेपालमा छ, मलाई पनि नेपालको धेरै यहाँबाट याद आइरहेछ, चिन्ता भइरहेछ त्यो विभिन्न खालको समाचारहरू सुन्दाखेरि। त्यसकारणले यो डरलाई हामीले जितौँ यो बेला यो। अनि त्यस पछाडि यो विषयमा नफसौँ कि कति मात्रा के भन्ने कुरा। तपाईँ हामीले जे प्रयोग गरिरहेछौँ, हिजोका दिनमा जति मात्रा प्रयोग गरेका थियो सामान्य अवस्थामा, त्यसलाई निरन्तर नियमित रूपमा प्रयोग गरौँ। जे गरिरहेछौँ, जे उपलब्ध भइरहेछौँ त्यसलाई चाहिँ सहज रूपले प्रयोग गरौँ। यसैले चाहिँ त्यो पुरै निको हुने होइन, तपाईँलाई एउटा सहजता दिने, तपाईँको मन, तपाईँको शरीर, तपाईँको दिनचर्या, तपाईँको काममा चाहिँ त्यसले कुनै बाधा ल्याउँदैन र रोगबाट बचाउँछ भन्दै गर्दा कोभिडबाट पनि एक तहसम्म त्यसले छेक्छ, रोक्छ। अरू चाहिँ धेरै कुरामा भर पर्छ। अरू कुरा चाहिँ जस्तै सोसल डिस्टेन्सिङको कुरा छँदैछ, मास्क लगाउने कुराहरू हिजोका दिनमा मास्क विवादित थियो, तर अहिले चाहिँ मास्क लगाउनु चाहिँ एउटा यो इस्टाब्लिस कुरो भइसक्यो कि मास्क लगाउनु पर्छ। त्यसरी हात धुने, यो जुन स्वास्थ्यवृत्तका कुराहरू छन्, यो पर्सनल हाइजिनको कुरा, यो चाहिँ सबैले फलो गरौँ। र यो अब 1-1.5 महिना, बढीमा 2 महिनामा यसले चाहिँ एउटा पिक लेभल लिन्छ। यस पछाडि हामी चाहिँ यो अन्धकार, यो रात्रिबाट चाहिँ फेरि उज्यालो दिनमा प्रवेश गर्नेछौँ। सबैको सुस्वास्थ्य
तर यो कोभिडको समयमा सबैलाई भगवानले रक्षा गरून्, यही चाहिँ कामना गर्न चाहन्छु। र यहाँले अवसर दिनुभयो, यहाँहरूको मिडियालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हस् त, यहाँको निकै नै अमूल्य समय हामीलाई दिनुभयो, केन्द्रबिन्दु अनलाइनलाई दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि यस्तो समसामयिक विषयमा रहेर फेरि पनि जोडिनेछौँ, त्यो समय फेरि आउन सक्छ। अहिलेलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते। हस्।